दर्शकवृन्द नमस्कार, म नवराज चालिसे हाम्रो नियमित आर्थिक कार्यक्रम बीज टकमा स्वागत गर्दछु। आजको आर्थिक कार्यक्रम बीज टकमा हामी यति बेला मुलुकको अर्थ राजनीतिमा अमेरिकी सहयोग एमसीसीले निकै चर्चा पाइरहेको छ। नेपालको वैदेशिक लगानीको विषयमा पनि निकै बहसहरू हुन थालेको छ। नेपालको आर्थिक जगतमा यति बेला हाम्रो वैदेशिक लगानी ऋणको भारको बारेमा पनि चर्चा चलिरहँदा अमेरिकी सहयोग एमसीसीको भने निकै विवादहरू बाहिर आएको छ र नागरिक समाजले अमेरिकी सहयोगको एमसीसी यति बेला नेपालको लागि स्वीकार्य नभएको भन्ने पनि यति बेला विरोधहरू गरिरहेको अवस्था छ भने सरकारले एमसीसी अनुमोदन गर्नुपर्ने अवस्थामा रहेको बताइरहेको छ। र यति बेला नेपाल, भारत र चीन बीचको सहयोग, त्यसैगरी नेपालको अर्थ राजनीतिमा, नेपालको विकास पूर्वाधारमा विदेशी दात्री निकायहरूको सहयोगको बारेमा पनि चर्चा परिचर्चाहरू आज हामी गर्नेछौँ। र त्यसैगरी यति बेला नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गरिसकेको अवस्थामा यति बेला सेयर बजारमा लगातार गिरावट आइरहेको छ र सेयर बजार घट्न थालेपछि लगानीकर्ताहरू भने आन्दोलित हुन थालेका छन् र विरोधमा बाहिर निस्कन थालेका छन् र नेपाल राष्ट्र ब्याङ्कको विरुद्धमा पनि नाराबाजी हुन थालिरहेको छ। र यति बेला सेयर बजारमा देखिएको यो अन्तर्तः यो जुन खालको एक खालको सेयर बजारमा गिरावट आएको छ, सेयर बजारमा आएको गिरावटसँगै ब्याङ्क वित्तीय संस्थाहरूमा पनि लगानी योग्य रकम तरलता पनि घट्न थालेको, ब्याङ्क वित्तीय संस्थामा लगानी योग्य रकम घट्दै गएपछि यति बेला सेयर बजार पनि प्रभावित भएको भन्ने चर्चा परिचर्चा पनि चलिरहेको छ। र यति बेला कोभिडको महामारीको अर्थतन्त्रमा हामी छौँ र यो अर्थतन्त्रलाई उकास्नको लागि लगानी वृद्धि गर्नुपर्ने अवस्था छ। ब्याङ्क वित्तीय संस्थाहरूले लगानी बढाउनु पर्ने छ र निजी क्षेत्रको र आत्मविश्वास पनि अगाडि बढाउनु पर्ने अवस्था छ। र साना मझौला घरेलु तथा श्रमिक मजदुरहरू कोभिडको महामारीमा बढी प्रभावित छन्। यिनै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग अनुभवी ब्याङ्कर्स हुनुहुन्छ। यति बेला हामीसँग परशुराम कुँवर छेत्री, नेपालको ब्याङ्किङ जगतमा झन्डै 35 वर्षको लामो अनुभव सम्हाल्नु भएको, स्ट्यान्डर्ड चार्टर ब्याङ्कबाट आफ्नो ब्याङ्किङ जीवन सुरुवात गरेर मुलुकको सरकारी तथा निजी क्षेत्रका विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूमा नेतृत्वदायी भूमिका निर्वाह गरिसक्नुभएका आज परशुराम कुँवर छेत्रीसँग मुलुकको ब्याङ्क वित्तीय संस्था र नेपालको अर्थ राजनीतिको बारेमा पनि कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। थ्याङ्क यू नवराजी। यहाँको ब्याङ्किङ जीवनलाई फर्केर हेर्दा त धेरै वर्ष भइसकेको छ, लामो अनुभव सम्हाल्नु भएको छ होइन? 1986 जुन 15 हो मैले क्यारियर सुरु गरेको, स्ट्यान्डर्ड चार्टर ब्याङ्कबाट हो। त्यतिखेर गिन्डलेज ब्याङ्क भन्ने थियो, अब पछि गएर नाम चेन्ज भयो, ओनरसिप पनि चेन्ज भयो, ओनरसिप प्यारेन्ट कम्पनीको, त्यो भएर स्ट्यान्डर्ड चार्ट भयो। यहाँहरूले ब्याङ्किङ जीवन सुरुवात गर्दा र आजको अवस्था त फरक भइसक्यो नि? धेरै फरक भयो नि, धेरै फरक भयो। ब्याङ्किङ त्यतिखेर अब प्राइभेट ब्याङ्कहरू 3टा ब्याङ्क, खास गरेर 3टा ब्याङ्कको धेरै कन्ट्रिब्युसन छ हाम्रो इकोनोमीमा। एउटा नेपाल अरब ब्याङ्क, अहिले नबिल ब्याङ्क भएको छ। त्यसपछि नेपाल इन्डस्युज ब्याङ्क, अहिले तपाईँको इन्भेस्टमेन्ट ब्याङ्क भएको छ र गिन्डलेज ब्याङ्क, अहिले स्ट्यान्डर्ड चार्ट ब्याङ्क भएको छ। यी 3टा ब्याङ्कको प्राइभेट सेक्टर एरियामा यी 3टा ब्याङ्कहरूले ठुलो कन्ट्रिब्युट गरेका चाहिँ छन्। होइन भने त्योभन्दा अगाडि अब सरकारी ब्याङ्कहरू त्यही ग्राहकहरू ब्याङ्कमा आउनुपर्छ, ब्याङ्कहरू ग्राहकमा जाने होइन भन्ने खालको एटिच्युड थियो। अब अहिले टोटली चेन्ज भइसकेको छ। अब प्लेन भनिला प्रडक्ट्सहरू थिए, अब अहिले धेरै एकदम भेराइटी अफ प्रडक्ट्सहरू आएका चाहिँ छन्। अझै प्लेन भनिला प्रडक्टै छन् हाम्रो देशमा कम्पेयर टु अदर मार्केट्स। अझै हामीलाई गर्न बाँकी चाहिँ छ, धेरै चाहिँ गऱ्यौँ तर अझै गर्न बाँकी चाहिँ छ। यहाँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा आफ्नो ब्याङ्किङ जीवन सुरुवात गर्दा र आज फर्केर हेर्दा त धेरै फरक भएन नेपाल ब्याङ्क? धेरै नै फरक भयो, धेरै नै फरक छ। हजुर, तर पनि दूर दराजमा हामी अझ ब्याङ्किङ सेवा पुर्याउन अझ सकिरहेका छैनौँ र ग्रामीण क्षेत्रका जनता, आम नागरिकको पहुँचमा ब्याङ्किङ सेवा पुग्न सकिरहेको छैन अझै पनि? विगतमा भन्दा त धेरै नै बढिया छ। अब अहिले सम्पूर्ण 3टा स्थानीय निकाय छोडेर सबै स्थानीय निकायमा वाणिज्य ब्याङ्कै शाखाहरू, विकास ब्याङ्क, फाइनेन्स कम्पनीजहरू अथवा माइक्रो फाइनेन्स भनिनँ मैले, वाणिज्य ब्याङ्कै शाखाहरू चाहिँ सम्पूर्ण 3टा छोडेर सम्पूर्ण स्थानीय निकायमा पुगिसकेको चाहिँ छ। ब्रान्चेसहरू पनि बढेको छ। अब द्वन्द्वकालमा, माओवादी द्वन्द्वकालमा गाउँ गाउँमा गइसकेको शाखाहरू पनि फिर्ता ल्याएर आएर सहरमा थुपार्नु परेको थियो। जब देश चाहिँ शान्ति प्रक्रियामा छिर्यो
शान्ति प्रक्रियामा छिरिसकेपछि यो ब्रान्चहरू खोल्दै जाने चाहिँ नि क्रम चाहिँ नि धेरै बढ्यो। लास्ट 3-4 इयर्समा चाहिँ 4-5 इयर्समा चाहिँ नि ब्रान्चेसहरू धेरै बढेका चाहिँ छन्। उयो भन्छन् नि लो ह्याङ्गिङ फ्रुट्स होइन, पहिला चाहिँ नि रुखमा फलेको चाहिँ नि फल टिप्दाखेरि सबभन्दा पहिला त तलको फल टिपिन्छ नि, अनि बल्ल टुप्पोको फल टिपिन्छ। त्यस्तै हो, तपाईँको क्रमशः चाहिँ शाखा खोल्दै दूरदराजसम्म जानियो। यो काम चाहिँ बढिरहेको छ। अब अहिले त टेक्नोलोजीको जमाना छ, सो टेक्नोलोजीको माध्यमबाट पनि ब्याङ्किङ सर्भिसेसहरू दिने तिर चाहिँ नि ब्याङ्कहरू लागिरहेका चाहिँ छन् र सर्वसाधारणलाई त्यसरी नै प्रशिक्षित गर्न जरुरी चाहिँ छ। जस्तो हिजोको दिनमा तपाईँ विभिन्न ब्याङ्कहरूमा सिइओ रहेर अथवा कार्यकारी प्रमुख रहेर, प्रमुख कार्यकारी अधिकृत रहेर विभिन्न नेतृत्वदायी भूमिकामा काम गर्नुभयो। आज ब्याङ्किङ सेवाबाट बाहिर हुनुहुन्छ, स्वतन्त्रपूर्वक काम गरिरहनु भएको छ भन्दाखेरि आज पनि ब्याङ्किङ क्षेत्रमा त्यही तरलताकै समस्या, लगानीको रकमकै अभाव, राष्ट्र ब्याङ्कले घरिघरि रिपो जारी गर्नुपर्ने, लगानी गर लगानी बढाऊ होइन, उत्पादनशील क्षेत्रमा लगानी गर अनुत्पादक क्षेत्रमा होइन भनेर राष्ट्र ब्याङ्कले अङ्कुश पनि लगाइरहनु परेको छ, खबरदारी पनि गरिरहनु भएको छ र ब्याङ्किङ सुशासन पनि जुन हामीले अपेक्षा गरेका छौँ त्यो अनुरूप जान सकेन भन्ने यो आम चाहिँ भनौँ न बुझाइरहेको छ। भन्दै गर्दा बाहिर बसेर हेर्दा कस्तो लाग्दो रहेछ? होइन, अब यो धेरै यो एउटै क्वेसनमा धेरै कुराहरू पर्यो तपाईँकोमा। धेरै कुरा छ तपाईँको। अब सबभन्दा पहिलो कुरा त सुशासनकै कुरा गर्दाखेरि चाहिँ नि कम्पेयर टु सम अदर मार्केट्स, मलाई धेरै कुरामा बङ्गलादेशसँग कम्पेयर गर्न मन लाग्छ। सुशासनमा चाहिँ नि हामीले धेरै राम्रो काम गरेका छौँ र हामीले भन्दा पनि राष्ट्र ब्याङ्कले धेरै राम्रो काम गरेको छ। राष्ट्र ब्याङ्कले के भन्यो भनेदेखि गडबड नगर, गडबड गर्यो भने तिमीलाई जेल जानु पनि पर्न सक्छ है भनेको छ र मान्छे जेल पनि गएका छन् होइन। राष्ट्र ब्याङ्कले उजुरी दिएर, राष्ट्र ब्याङ्कले निर्देशन दिएर ल फलानालाई विरुद्धमा उजुरी हाल भनेर भनेको आधारमा मान्छेहरू जेल पनि गएका छन्। त्यस हिसाबले सुशासनमा चाहिँ नि धेरै नै सुधार भएको छ। मैले भनिहालेँ अरू देशको तुलनामा। अब सबै ब्याङ्क तथा अधिकांश ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी पर्याप्तता चाहिँ नि पर्याप्त चाहिँ छ। एनपिए अन्डर कन्ट्रोलमा छ। यो कोभिडको स्थिति हुँदै पनि हुन त राष्ट्र ब्याङ्कले पनि एउटा चाहिँ नि एकोमोडेटिङ पोलिसी चाहिँ नि ल्याइदियो होइन, ब्याङ्कलाई पनि बचाउनुपर्छ, बिजनेसलाई पनि बचाउनुपर्छ भन्ने किसिमले गर्दाखेरि आई थिङ्क गभर्नेन्स पोइन्ट अफ भ्यूले हामी धेरै चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। सुधार गर्ने ठाउँ त पक्कै नै हुन्छन्, सुधार गर्नुपर्छ। हामी अझै पनि पारदर्शी बन्दै जानुपर्छ, कम्पिटिसन हुँदै जानुपर्छ होइन, इनोभेटिभ प्रडक्ट्स ल्याउनै पर्छ, त्यो त आफ्नो ठाउँमा छँदैछ। अदरवाइज चाहिँ नि सुशासनमा धेरै चिन्ता गर्नु पर्दैन। अब लिक्विडिटीमा ब्याङ्कहरू जान सकेनन्, अलिकति ब्याङ्कहरू ट्रेडिङमा अथवा भनौँ न एउटा व्यापारमा अथवा आयात निर्यात कारोबारमा ब्याङ्क लगानी गर्ने, एउटा कृषि कर्जा, उद्यमशीलता अथवा नव उद्यमीहरूको लागि लगानी नगर्ने, जस्तो विदेशबाट फर्केका युवाहरू पनि छन्, त्यहाँ लगानी गर्न सकिन्छ होइन। कमसेकम उद्यमशीलतामा हामीहरूले त्यसको लागि डेटा हेर्नुपर्छ। डेटा हेऱ्यौँ भनेदेखि यो सबै सेक्टरहरूमा लगानी बढेको छ, इभन कृषि क्षेत्रमा पनि लगानी बढेको छ, नबढेको होइन। तर एउटा के बिर्सनु हुँदैन भने हाम्रा उद्योगपतिहरू, हाम्रा व्यापारीहरू होइन, हाम्रा व्यवसायीहरू चाहिँ सिमेन्ट कम्पनी खोल्न तछाड मछाड गर्छन्, हाइड्रो पावर कम्पनी खोल्न तछाड मछाड गर्छन्। कृषि क्षेत्रमा लगानी गर्नको लागि तछाड मछाड किन गर्दैनन् त? किनभने त्यहाँ केही मुद्दा छ, त्यहाँ केही इस्यु छ होइन त। त्यो इस्युज भएको हुनाले, त्यो मुद्दा भएको हुनाले जति चाहिँ अरू सेक्टरमा लगानी गर्न चाहिँ नि मान्छे एग्रेसिभ भइरहेछ त्यहाँ भएको छैनन्। अब व्यापारी व्यवसायीहरूले लगानी गर्न तम्सियो भने नै तपाईँले ब्याङ्कले लोन दिने हो, ब्याङ्कले आफै गएर चाहिँ नि खेतीपाती गर्ने अथवा व्यवसाय गर्ने त होइन होइन। त्यो पनि हामीले विचार गर्नुपर्छ। कृषि क्षेत्रमा लगानी बढेको छ, अझ लगानी बढाउनुपर्छ, कुनै डाउट छैन। जस्तै कि हाम्रो अहिले कृषि रणनीति छ, 20 इयरको कृषि रणनीति लागू भइसकेको चाहिँ छ, यो 4-5 वर्ष भइ नै सक्यो। त्यो कृषि रणनीतिले एडिएस एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भन्छौँ, यसले चाहिँ नि नेपालको इकोनोमीमा ट्रान्सफर्म गर्ने भनेको छ। सामान्य गरिबी घटाउने कुरा गरेको छैन। सामान्य गरिबी घटाउने काम त हाम्रो सहकारीहरूले, हाम्रा माइक्रो फाइनेन्स कम्पनीजहरूले र हाम्रो रेमिटेन्सले यसले राम्रो रोल प्ले गरेको छ गरिबी घटाउने कुरामा। तर कृषि क्षेत्रले यो हाम्रो एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजीले ट्रान्सफर्म गर्ने भनेको छ। त्यो ट्रान्सफर्मेसन गर्नको लागि हामीले बिजनेस इन्भाइरोमेन्ट बनाउनु पर्यो होइन। त्यसमा लगानी बढाउनु पर्यो, प्राइभेट सेक्टरको लगानी हुनु पर्यो, सरकारको लगानी बढ्नु पर्यो
जनतालाई लागोस् कि कृषकलाई लागोस् कि चाहिँ नि मैले उत्पादन गरेको चिज मैले आरामसँग बेचेर मैले फाइदा कमाउन सक्छु भन्ने किसिमको उसलाई ढुक्क भयो भने नि उसले कृषि लगानी गर्छ। अब अहिले त कता कता के लाग्छ भने केही लाएन भने कृषि गर्ने खालको र कृषि गर्ने चाहिँ हेला गर्ने किसिमको त्यो खालको वातावरण छ। अब हामीले कृषि क्षेत्रलाई अगाडि बढाउनुलाई कृषिलाई ग्ल्यामराइज गर्नुपर्छ भन्छु म त। ग्ल्यामराइजेसन गर्ने त कृषि पो गर्ने अरू काम पनि गर्ने हो र त्यो वातावरण चाहिँ त्यो बनायो भने अनि कृषि क्षेत्रको चाहिँ नि उत्थान हुन्छ। अझै पनि हामी 24-25% जिडिपीमा 24-25% कृषिको चाहिँ नि हाम्रो योगदान छ। अब ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले लगानी गरेर भनेको 10% हो होइन, 15% हो होइन। अब त्यो इट्स नट इनफ। 25% योगदान छ भनेपछि त कमसेकम 25% हुनु पऱ्यो नि। तर त्यो एक रातमा हुँदैन, भोलि त त्यो त भोलि बढाउँदै जानुपर्छ। एक रातमा हुनेवाला पनि छैन, यो बढ्दै पनि गइरहेको चाहिन्छ। जस्तो सरले वैदेशिक लगानी अथवा लगानीको विषयमा कुरा गर्दै गर्दा मलाई अहिले यतिखेर विदेशी लगानीको विषयमा जोड्न मन लाग्यो। यहाँ जोइन्ट भेन्चर ब्याङ्कमा बसेर काम पनि गरिसक्नुभयो र अहिले र पछिल्लो दिनमा यो अहिले चाहिँ अर्थ राजनीतिको विषयमा अलिकति म छुन पनि चाहन्छु कि नेपालको कृषि क्षेत्रमा पनि विदेशी लगानी आकर्षित गर्ने ल्याउने नीति बनाउँदै गर्दा जुन विरोधहरू भइरहेकै छ कि हाम्रा विदेशी लगानी ठुलो मात्रामा यहाँ भित्राउनु पर्यो अथवा प्रविधि भित्राउन सकिन्छ होइन, हामी WTOमा गइसकेको अवस्था छ भन्दै गर्दा यो प्रसङ्ग कसरी हेर्नुहुन्छ? आई थिङ्क हामीले डराउन हुँदैन भन्छु मैले होइन। उनीहरूसँग सिक्नुपर्छ टेक्नोलोजी। यो सर्टन एरियाहरूमा सबै एरियामा हामीले ओपन अप नगऱ्यो भने सेलेक्ट एरियाहरूमा ओपन गर्ने र उनीहरूको नोहाउबाट हामीले सिक्ने हो होइन। हामीले सिक्ने हो। जस्तो कि ब्याङ्किङ क्षेत्रमा हामीले ब्याङ्किङ क्षेत्र विदेशीलाई ओपन अप नगरिदिएको भए सायद ब्याङ्किङ क्षेत्र अहिले आज जहाँ थियो त्यहाँ हुन्थेन होला होइन। 30-35 वर्ष अगाडि हाम्रो ब्याङ्किङ क्षेत्र जहाँ थियो त्यही हुन्थ्यो होला होइन। र त्यस कारणले गर्दाखेरि हामीले ओपन अप गरिदियौँ भने चाहिँ नि हामीले उनीहरूसँग सिकेर कसरी काम गर्न सक्छौँ भन्ने कुराहरू हामीले ज्ञान लिन्छौँ। नोहाउ हामीले लिने हो, हामीले सिक्ने हो। त्यो डराउने होइन कम्पिटिसनसँग। कम्पिटिसनले गर्दाखेरि हामीलाई राम्रो गर्छ, नराम्रो गर्छ भने जरुरी छैन। जस्तो हामी कहाँ यति नै बेला विदेशी लगानीको विषय निकै चर्चा पनि पाइरहेको छ र हाम्रो भनौँ न बजेटमा पनि विदेशी लगानी अथवा विदेशी ऋणको ठुलो अंश बढ्दै गइरहेको छ। यति नै बेला एउटा प्रसङ्ग पनि यहाँलाई जोड्न मन लाग्यो। त यहाँ ब्याङ्कर्स हुनुहुन्छ, यो MCCले चर्चा बढी पाइरहेको कारणले गर्दा यसले नेपालको अर्थ राजनीतिमा नेपालको लगानीमा जुन विद्युत प्रसारण लाइन विस्तार गर्ने भनिएको छ, सडक पूर्वाधार बनाउने भनिएको छ, त्यसका आफ्ना प्रावधानहरू बाध्यताहरू अनिवार्य जुन भनौँ न अमेरिकी जुन खालको एउटा व्यवस्था छ, प्रावधान छ, त्यो नेपाल सरकारले अनुमोदन गर्ने नगर्ने त्यो आफ्नो ठाउँमा छ। त्यसको अब परिमार्जन गर्नुपर्ने सुधार गर्नुपर्ने पाटो होला। यो MCCमा यति धेरै विवाद हुँदाखेरि भइरहँदाखेरि जस्तो यहाँको आफ्नो चाहिँ अनुभव कस्तो लाग्छ अथवा तपाईँको बाहिरबाट हेर्दा के भन्नुहुन्छ? होइन, अब यो चाहिनेभन्दा बढी विवाद गरियो र नजान्ने र नबुझ्ने अल्पज्ञानीहरूले सर्वसाधारण जनतालाई गलत इन्फर्मेसन दिएर यसलाई हामीले गिजोल्यौँ जस्तो लाग्छ मलाई। यसमा त कुनै धेरै डिफिकल्टी कुराहरू पनि छैन। अब त सरकारले चिठी लेख्यो, जवाफ पनि आइसक्यो। 4-5वटा चिजहरू मेन 4वटा चिजहरू चाहिँ नि क्ल्यारिफाई गरिदियो। जस्तो कि हाम्रो संविधानभन्दा पनि माथि हुने यो कम्प्याक्ट भनेको होइन, संविधान चाहिँ नि प्रिभेल्स ओभर द कम्प्याक्ट भनेर क्ल्यारिफाई गरिदिए। तर अरू ऐन कानुनहरूसँग बाजिएको छ भने यो प्रिभेल हुन्छ। यो इन्टरनेसनल एग्रिमेन्ट हो, इन्टरनेसनल एग्रिमेन्टमा यस्तै हुन्छ, बाहिर पनि यही हो। इन्टरनेसनल एग्रिमेन्टमा हुन्छ। तर तिमीहरूकै चाहिँ नि कानुन मन्त्रालयले यो कम्प्याक्टमा भएका प्रोभिजन्सहरू हाम्रा कुनै कानुनसँग चाहिँ नि बाजिँदैन भनेर तिम्रै देशले भनिसकेका चाहिँ छ र संविधानभन्दा माथि छ भनेर उनीहरूले क्ल्यारिफाई गरिसकेका चाहिँ छ। एउटा इस्यु चाहिँ त्यो थियो। दोस्रो इस्यु चाहिँ तपाईँको इन्टेलेक्चुअल प्रपर्टी छ। इन्टेलेक्चुअल प्रपर्टी पनि यो तिम्रै हो भनेर चाहिँ नि उसले बोलिदिएको चाहिँ छ। त्यसपछि ओनरसिप पनि तिमीहरूकै हो भनेर भनेको छ। अडिटको हाम्रो अडिटर जेनरलले हाम्रो महालेखा परिषदले अडिट गर्न पाउँछ, ठिक छ। कुनै एउटा स्वतन्त्र अडिटरले अडिट गर्ला, बिग 5 मध्ये वान अफ द अडिटरले गर्ला, ठुलो एकाउन्टिङ फर्मले गर्ला। साथसाथै हामीले गर्छौँ भने हामीले पनि गर्न चाहिँ सक्छौँ भनेर यो जुन 3-4वटा मेजर इस्युजहरू चाहिँ छन्, यो मेजर इस्युजलाई चाहिँ क्ल्यारिफाई गरेको। अनि आइपिएस सबभन्दा ठुलो त है, आइपिएस यो पार्ट अफ आइपिएस होइन भनेर भनेको छ। पहिला कुरा त आइपिएसमा भयो भने पनि हामीलाई के असर पर्ने हो, आइपिएसमा जाँदैमा के फरक पर्ने हो होइन। त्यो छुट्टै विवाद होला है, त्यो विवाद गर्न सकिन्छ होला, त्यसलाई सेपरेटली डिस्कस गर्न सकिन्छ होला। आइपिएस पार्ट अफ आइपिएस भयो भने के फरक पर्थ्यो हामीलाई
हैन भनेर विवाद गर्नु, त्यो डिस्कसन गर्ने, डिबेट गर्ने, आइपिएसमा जाने कि नजाने भन्ने कुरो छुट्टै डिस्कसनको टपिक्सहरू होला। तर अहिलेलाई चाहिँ उनीहरूले के क्ल्यारिफाई गरिदियो भने दिस इज नट पार्ट अफ आइपिएस भनेर उनीहरूले भनेको छ नि। यो सबैभन्दा ठुलो यो चाहिँ ग्रान्ट हो, हेर्नुहोस् यो सहयोग हो, यो ऋण होइन, यो ग्रान्ट हो। र ग्रान्टमा अहिलेसम्मको सबैभन्दा ठुलो ग्रान्ट हो। र तपाईँ लास्ट 4-5 इयर्समा हाम्रो ग्रान्ट मनी घट्दै आएको छ। लोन चाहिँ नि बढेको छ, एक्सटर्नल ऋण पनि इन्टरनल ऋण पनि बढेको छ, तर ग्रान्ट मनी चाहिँ नि घट्दै आएको। अघिल्लो वर्ष पनि तपाईँको 20-22 अरबको मात्रै चाहिँ नि हाम्रो मात्रै आएको चाहिँ छ। हामीले बजेट त 60 अरब जतिको चाहिँ बजेट गरेका छौँ, अहिले पनि 63 अरबको हामीले ग्रान्ट भनेका छौँ। यो वर्षको अनुदान 63 अरबको भनेका चाहिँ छौँ। कति आउँछ हुन त 15 अरब आइसकेको छ, साउन महिनाभित्रमा 15 अरब आइसकेको थियो, राम्रो पक्ष हो। तर अघिल्लो वर्षमा चाहिँ नि जम्मा आएको 20-22 अरब मात्रै हो। हामीले त्यस्तै 55-60 अरब कतिको चाहिँ बजेट थियो अघिल्लो वर्ष। तर 4-5 वर्षको डेटा हेऱ्यो भने हाम्रो ग्रान्ट चाहिँ नि घटिरहेको छ। अब यो एउटै प्रोजेक्टले घट्नु कारण के रहेछ? अब विभिन्न कारणहरू होलान्। अब जस्तो कि तपाईँको द्वन्द्वकालमा जाइका फर्केर गयो नि होइन, हाम्रो जापान मेजर डोनर कन्ट्री थियो कुनै बेलामा होइन त, मेजर डोनर कन्ट्री थियो जापान कुनै बेलामा, जाइका छोडेर गयो द्वन्द्वकालमा होइन। उनीहरूका मान्छेहरू पिटपाट भए, लुटपाट भए, के भयो। जब देश चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि जाइका फर्केर पनि आयो। तर अब जाइकाको बारेमा धेरै सुनिँदैन। प्लस हामी अनावश्यक हल्ला पनि गरिरहेका छौँ देशमा, अनावश्यक। तपाईँको एमसिसीकै कुरा गर्नुहोस् न, तपाईँले हामीले यसलाई एप्रुभ गरेनौँ भने यो प्रोजेक्ट हामीले नै भनेको हो नि, हामीले दिएको हो नि यो प्रोजेक्ट। यो ट्रान्समिसन लाइनको प्रोजेक्ट र रोड मेन्टेनेन्सको प्रोजेक्ट हामीले दिएको हो। हामीले डायग्नोस्टिक गऱ्यौँ, हामीले ग्रोथ डायग्नोस्टिक गऱ्यौँ, हामीले अनुसन्धान गऱ्यौँ, हामीले आफैले अध्ययन गऱ्यौँ, ठिक छ। विदेशी कन्सल्टेन्टहरूलाई पनि हामीलाई हेल्प गर्यो होला। त्यसको आधारमा ल हामीले ट्रान्समिसन लाइन बनाउने, रोड मेन्टेनेन्स प्रोजेक्ट अगाडि बढाउने यो एमसिसीबाट हामीले भनेको, हामीले नै भन्ने, हामीले नै साइन गर्ने। अब चाहिँ भोलि चाहिँ यो चाहिँ नगर्ने भनेर भन्यो भने हाम्रो सरकारको, कुनै पनि सरकारको, यो सरकार अब भविष्यमा आउने सरकारको इज्जत के होला? तपाईँ यदि विदेशी हो भने नेपाल सरकारसँग तपाईँ एग्रिमेन्ट साइन गर्नु होला, किन साइन गर्ने? तपाईँ कहिले आज एउटा कुरो भन्नुहुन्छ, भोलि अर्कै कुरो भन्नुहुन्छ, पर्सि अर्कै कुरो भन्नुहुन्छ। मेजोरिटी गभर्मेन्टले भनिरहेको छ यस्तो। फेरि अघिल्लो पटक पनि मेजोरिटी गभर्मेन्ट थियो, पास गरेन। अहिले पनि मेजोरिटी गभर्मेन्ट छ, पास गर्दैन भन्दैछ। अघिल्लो पटक पनि विपक्षीले म पास गर्छु भनेको थियो, र अहिले पनि विपक्षीको पालामा त उसले त पार्लियामेन्टमा लगेर सब्मिटै गरेको हो। हुन त हिजो अलिकति टोन चेन्ज भएको चाहिँ सुनेको छु समाचारहरूमा, तर आफ्नै पालामा यो पास गर्नुपर्छ भनेर पार्लियामेन्टमा गएर दर्ता गरेको। सो विपक्षी र सत्ताधारी दुईटै पक्षले तपाईँको चाहिँ नि यो यसमा सपोर्ट गर्छु भन्ने, अनि चाहिँ नगर्ने भन्दाखेरि यसको मेसेज के जान्छ? को ब्रान्डिङ के, नेपालको ब्रान्डिङ के हुन्छ? नेपालको ब्रान्डिङ यसै पनि बिग्रिरहेको छ। हेर्नुहोस् कतिवटा लगानी हाम्रो देशबाट फर्के। नेपालमा चाहिँ कलगेट नेपाल भन्ने एउटा 100% कलगेट युएसको चाहिँ थियो। कलगेट युएसको 100% सब्सिडी, कलगेट इन्डियाको होइन, कलगेट युएसको 100% सब्सिडियरी थियो, छोडेर गयो। कलगेटसँग सँगसँगै अल्कोआ आएको थियो, त्यो क्लोजर बनाउने फ्याक्ट्री, त्यो पनि फर्केर गयो। भोटेकोसीमा चाहिँ नि पाण्डे एनर्जी थियो, सेयर बेचेर हिँड्यो। उनीहरूले बेचेपछि आइएफसीले नै बेच्यो, लोकल मान्छेहरूले चाहिँ किने। नेपालमा सिटी ब्याङ्क थियो, रिप्रेजेन्टेटिभ अफिस थियो, सिटी ब्याङ्क थियो। सिटी ब्याङ्क छोडेर गयो। छोडेर मात्र गएर हाम्रा देशका सबै ब्याङ्कहरूको चाहिँ खाता क्लोज गर्ने भनेको, इन्क्लुडिङ राष्ट्र ब्याङ्कको खाता। नेसनल ब्याङ्क अफ अस्ट्रेलियाले नेपालका ब्याङ्कहरूको सबैको चाहिँ खाता क्लोज गर्न लगायो। एउटा दुईवटा ब्याङ्कहरूको मात्रै होला, अब चाहिँ धेरै ब्याङ्कहरूको कारण चाहिँ के रहेछ? हाम्रो रेपुटेसन रिस्क। हामी जस्तो किसिमले मिडियामा डिस्कस गर्छौँ, जस्तो खालको हाम्रो सोसल साइटमा डिस्कस गर्छौँ, जसरी हामी धारे हात लगाउँछौँ विदेशी लगानीकर्ताहरूलाई, यो सबै हेरेर होला नि। कसैले पनि कुनै एउटा विदेशी लगानीकर्ता यहाँ आइरहेछ, अहिले रिसेन्टली फेरि मणिपालको पनि आइरहेछ है, त्यो इन्डियन इन्भेस्टमेन्ट भयो। यसले हामीलाई हेल्प गरिरहेको चाहिँ छैन। र योभन्दा अगाडि हामीले अरुणलाई त्यसै गऱ्यौँ, अरुण हाइड्रो पावरलाई त्यसरी नै गाली गऱ्यौँ, आलोचना गऱ्यौँ। त्यसलाई हामीले ल्याएनौँ। अहिले अर्काले एउटा कुनै विदेशी कम्पनीले बनाउँदै चाहिन्छ, तर त्यो बेलामा चाहिँ नि अरूलाई गाली गरेर त्यसलाई खत्तम बनायौँ। त्यसको प्राइस त तिर्यौँ नि,
मूल्य त्यति नि सेम थिमको सेम तत्त्वले कालीगण्डकी पनि विरोध गरेका थिए। तर त्यो कालीगण्डकी क्षेत्रका जनतालाई हामीले सलाम गर्नुपर्छ। ती जनताले त्यो विरोधीहरूलाई लहेडेका छन् त्यो बेलामा, नत्र तिनीहरू गएका हुन् नि। ठुलो ठुलो इन्भाइरोमेन्टका कुराहरू गरेर कालीगण्डकी प्रोजेक्ट आउन हुँदैन, कालीगण्डी हाइड्रो पावर आउन हुँदैन, त्यो 140 मेगावाटको आउन हुँदैन भनेर विरोध गरेका थिए त्यतिखेर। हेर्नुहोस्, र त्यतिखेर त्यहाँका लोकल जनता, त्यहाँ स्याङ्जाली जनताहरूले, स्याङ्जामै हो क्यारे त्यो होइन, स्याङ्जाली जनताले, त्यहाँकै त्यो एरियाका जनताले चाहिँ नि लहेडे ती मान्छेहरूलाई, ती अभियानकर्ताहरूलाई यसले। अनि त्यो प्रोजेक्ट आयो भने त्यो प्रोजेक्ट पनि गइसक्यो हुन्थ्यो। हामीले यो विकासको निर्माणमा, विकासको कुराहरूमा अर्काले आएर म तिमीलाई बनाऊ, हामी तिमीलाई पैसा दिन्छौँ भनेर भन्दाखेरि दुनियाँ खालको चाहिँ शङ्का गर्नुपर्ने, आशंका गर्नुपर्ने कुनै कारणै छैन। हाम्रो प्रोजेक्ट हो, हाम्रो देशमा भएको प्रोजेक्ट हो होइन। धेरै राष्ट्रियताको कार्ड चाहिँ नि झाड्न जरुरी छ जस्तो लाग्दैन मलाई। राष्ट्रियताकै कुरा गर्ने हो भने इन्डियाले हामीलाई नाकाबन्दी गर्यो, कसैले बोल्यो? कुनै देशले बोल्यो इन्डियाले नाकाबन्दी लाउनु हुँदैन भनेर? कसैले बोल्यो? इन्डियाले, अमेरिकाले पाकिस्तानमा गएर पाकिस्तानमा घुसेर त्यो आतङ्कवादीलाई मार्यो, अर्काको देशमा छिरेर मार्यो नि, कसैले बोल्यो? इन्डियाले सर्जिकल स्ट्राइक गर्यो पाकिस्तानमा, कश्मीरमा गएर सर्जिकल स्ट्राइक गर्यो, कसैले बोल्यो? कसैले नि बोलेन नि। त्यस कारणले यो चाहिँ के रहेछ भन्नु होला भने नि, चाह्यो भनेदेखि शक्ति राष्ट्रले जे पनि गर्न सक्दो रहेछन् कि। हामीले धेरै बोल्नुपर्ने चाहिँ नि, धेरै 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 हामी डह्रो हुनु पर्यो। हामी डह्रो हो भने कसैले हेप्न पाउँदैन। अब यहाँसँग अब अलि मैले राजनीतिक प्रसङ्ग धेरै कोट्याउन चाहन्न। जस्तो दात्री निकायहरूको सहयोगमा विभिन्न शर्तहरू, जो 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 अनुदान भनौँ, ऋण भनौँ होइन, जहाँ शर्तहरू हुन्छन्, बाध्यात्मक हुन्छ भन्दै गर्दा त्यसले हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रियतालाई कमजोर पार्छ, हामी हस्तक्षेपमा पर्न सक्छौँ भन्ने पनि कुराहरू सुनिन्छ नि त। कस्तो खालको यो त पहिला त ऋणमा हो। ऋणमा यसमा तपाईँले कम्प्याक्ट कतिको पढ्नु भएको छ, मैले लाइन बाई लाइन पढेको छु। कम्प्याक्टमा पढ्दाखेरि हो, टोटालिटीमा पढ्दाखेरि यति मात्रै भनेको छ, जुन पर्पसलाई हामीले तिमीले पैसा दिएका चाहिन्छौ त्यो पर्पसमा पैसा खर्च गर। ट्रान्समिसन लाइन बनाउने हो, ट्रान्समिसन लाइनमा पैसा खर्च गर। रोड मेन्टेनेन्समा पैसा खर्च बनाउने हो, रोड मेन्टेनेन्समा पैसा खर्च गर। भविष्यमा कुनै पनि कानुन बनाएर यो प्रोजेक्टलाई असर नपरोस्, यो त हाम्रै लागि बनिया होइन र। अनि उनीहरूको इन्ट्रेस्ट के हो? उनीहरूले के भनेर आएको छ भने हाम्रो इन्ट्रेस्टको, अमेरिकन इन्ट्रेस्ट, किनभने अमेरिकी जनताले ट्याक्स तिरेको पैसा हो यो, हामीहरूको इन्ट्रेस्टको विरुद्धमा चाहिँ तिमी प्रयोग नगर यो पैसा, यो मिसयुज नगर। मिसयुज गर्यौ भने म त 30 दिनको नोटिस दिएर बाहिर निस्कन्छु, तिमीले मलाई मेरो पैसा फिर्ता दिनुपर्छ। हामीले पनि फिर्ता गर्न सक्छौँ है। हामीलाई पनि मन परेन भोलि ठ्याँ गऱ्यो भने 30 दिनको नोटिस दिएर तिम्रो पैसा लैजाऊ, तिमी जाऊ भनेर हामी भन्न सक्छौँ। हामी कुनै पनि वखतमा त्यो त क्लियरली बनेको छ नि। आज हामी भन्न सकिरहेको अवस्था छैन, भन्न सक्छौँ हामी। त्यो कन्ट्र्याक्टमा छ, त्यो कम्प्याक्टमा छ त्यो। तर एउटा कुरा, हामी पनि 30 दिनको नोटिस दिएर भोलि पार्लियामेन्टले स्वीकृत गर्यो, सुरु भयो एमसिसी। हामीलाई अब सर्टेन कुरो मन परेन, हामी अब एमसिसी अमेरिकालाई, एमसिसी नेपाल पनि छ हामीसँग। एमसिसी नेपालमा जम्मै नेपालीहरू छन् त्यहाँ है, एमसिसी नेपालमा सबै नेपालीहरू छन्। एमसिसी अमेरिकालाई के भन्न सक्छौ भने लु तिम्रो पैसा लैजाऊ, जाऊ 30 दिनमा जाऊ, तिम्रो पैसा हाम्रो चाहिँ चाहिएन तिम्रो पैसा भन्ने सक्छौँ हामी भविष्यमा पनि होइन। त्यस कारणले यसलाई चाहिँ त्यति धेरै गिजुल्नु पर्ने कुरा छैन। लोनमा हो ठुल्ठुला शर्तहरू हुने हुन्, र त्यही लोनहरू पनि कस्ता खालका लोनहरू शर्तहरू देखाएको छु मैले भन्नु होला भने, जस्तो वर्ल्ड ब्याङ्ककै लोन भन्नुहोस् न, वर्ल्ड ब्याङ्ककै लोन, यिनीहरू डिपिसी भन्छन्, डेभलपमेन्ट पोलिसी क्रेडिट भन्छन्, जो चाहिँ बजेटरी सपोर्ट हो सरकारलाई। त्योमा दिँदाखेरि उनीहरू जस्तो कि नेपालमा एनएफआरएस लागू गर्नुपर्छ भन्छन्, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड लागू गर्नुपर्छ भन्ने शर्त हालिराख्छन्। त्यो त हाम्रै शर्त हो नि, हामीलाई हो नि। नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड लागू भइसकेको छ देशमा। त्यो नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड लागू गर्नको लागि सहयोग गर्ने भनेर चाहिँ त्यो डिफिडले सहयोग गर्यो हामीलाई होइन। त्यसलाई हाम्रा मान्छे, हाम्रा नेपालीहरूलाई चाहिँ एजुकेसन गर्ने, उनीहरूलाई तालिम दिने काम गर्यो। शर्त पनि लगायो, कस्तो खालको शर्त पनि कन्सल्टेसन गरेर के गर्ने प्लान छ तपाईँको, अनि उनीहरूले नि भन्ला नि, अनि यो नि त्यो पनि गर्ने भनेर तपाईँले भन्नु होला नि, ल उसो भने त्यही नै गर्ने भनेर शर्त राख्छु है भनेर त्यस्तो खालको शर्तमा तपाईँलाई लोन दिएको चाहिँ देखिन्छ। हजुर, जस्तो यहाँले अन्तर्राष्ट्रिय सहयोग, अनुदान, ऋणलाई
र त्यसको काम गर्ने शैलीलाई पनि राम्रोसँग बुझ्नु भएको छ। र एमसिसीको अनुदान लिँदै गर्दा जस्तो अहिले बजारमा जसरी सडकमा एउटा आक्रोश हैन जनआक्रोश पोखिएको छ नि, त्यो जनआक्रोशलाई पनि सम्मान त गर्नै पर्ने हुन्छ। तर त्यो जनआक्रोशमा भने जस्तै कति हाम्रो स्वाधीनता र एमसिसीको माध्यमबाट हामी सैन्य कूटनीतिमा अमेरिकी सैनिकको चाहिँ एउटा जन्जालमा फस्न सक्छ देश भन्ने कतै अफगानिस्तान जस्तो हुन सक्छ। गलत हो, यो गलत हो भन्ने कुरा पनि छ। पटक्कै होइन। कहाँ लेखाएको छ त्यो? पहिला कुरो त कहाँ लेखाएको छ? एउटा कुरो कहीँ लेखेको छैन कम्प्याक्टमा। 1 2 कुन चाहिँ मान्छेले कुन चाहिँ देशमा गएर के बोल्यो भन्ने कुराहरू आइरहेको चाहिँ छ। कसले कहाँ गएर के बोल्यो हामीलाई मतलब छैन। लेखेर हामीलाई के दिएको छ? कम्प्याक्ट एमसिसीसँग हामीले साइन गरेर लेखेको के छ? लेखेर चाहिँ उसले चाहिँ के भनेको छ? उसले यो आइपिएसँग मतलब छैन, यो प्योरली बिट्विन नेपाल र एमसिसी हो र यो खालि तिमीहरूको डेभलपमेन्ट गर्नसँग रिलेटेड हो भनेर उसले हामीलाई लेखेरै दिएको छ। भोलि पार्लियामेन्टले एप्रुभ गर्दाखेरि के भन्ला? हामीले सोधेको, हाम्रो सरकारले सोधेको क्वेसन र उनीहरूले दिएको एन्सर चाहिँ नि हाम्रो यो कम्प्याक्टको चाहिँ अभिन्न अङ्ग हुने किसिमले हामी चाहिँ नि अनुमोदन गर्छौँ भन्यो भनेदेखि त कहाँबाट आउँछ त्यो अमेरिकी सेना आउने भनेको कुराहरू? कहाँबाट अरू यो कुराहरू आउँछ? यो त हामीले सर्वसाधारण जनतालाई दिग्भ्रमित गरेको जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यो टोटली दिग्भ्रमित हो। सार्वभौमिकता कहाँ चाहिँ कम्प्रोमाइज भएको छ? तपाईँको कुन चाहिँ क्लजबाट चाहिँ कम्प्रोमाइज भएको चाहिँ छ? उसले यही हो इक्जाम्पल। अनि मान्छेले अड्कलेर भन्छन्। अस्ति एकजना विद्वानको चाहिँ ऊ आइरहेको थियो है, ट्विट पढ्दै थिएँ मैले के चाहिँ नि क्वेसन सोधेको एउटा आन्सर चाहिँ नि एकदम हल्का फुल्का हामीले त अन्डरस्ट्यान्डिङ गरेरै आएको हो भनेर चाहिँ नि अन्डरस्ट्यान्डिङ गरेर साइन गरेको भनेर जवाफ लिए भनेर आधा कुरो लेख्नु भयो। एउटा क्लज चाहिँ उहाँले रेफर गर्नुभएको थियो 5.3 ज हो क्या हो 11 त्यो ज 11 को ज होइन चाहिँ नि उहाँले चाहिँ नि रेफर गर्नुभएको थियो। मैले गएर 11 ज को कम्प्याक्ट पनि हेरेँ, हामीले सोधेको क्वेसन पनि हेरेँ, उनीहरूले दिएको जवाफ पनि हेरेँ। जवाफमा उसले चाहिँ तिम्रो महालेखा परीक्षकले पनि अडिट गर्न सक्छ भनेर लेखेको चाहिँ छ है। त्यो भने त्यो छुट्याइदिनु भयो। अनि अर्को त्यो जगमा चाहिँ नि तपाईँको कसरी चाहिँ नि हाम्रो पैसा दुरुपयोग गर्यो त्यो एउटा क्वेसन हाम्रो सरकारले के सोधेको छ भने दुरुपयोग गर्यो भनेको कसरी थाहा पाउने? तिमीले दुरुपयोग भने पैसा फिर्ता माग्छु भनेको छौ, दुरुपयोग गर्ने कसरी थाहा पाउने? तिमीले मात्रै भनेर हुन्छ र भन्दाखेरि जवाफ के दिएको छ भनेदेखि इन्टरनेसनल चाहिँ नि हामी अडिटर एपोइन्ट गर्ने कुरा गरेका छौँ, उसले प्रमाणीकरण गर्छ नि त भनेर चाहिँ भनेर त्यो कुरो भन्निएन। हेर्नुहोस् है, त्यो ट्विटरमा त्यो कुरो भन्निएन। त्यो जनतालाई दिग्भ्रमित कुरा गर्नेमा लाइन मात्रै त्यहाँ दिइयो। हेर्नुहोस् हाम्रो सोसाइटी अनुमोदन भएन भने के हुन्छ? अनुमोदन भएन। म तपाईँलाई उदाहरण सेयर गर्छु। म ब्याङ्कमा जागिर खान्थेँ, एउटा ब्याङ्कमा जागिर खान्थेँ। म विदेशीसँग ऋण ल्याउन ब्याङ्कले विदेशीसँग ऋण लिन जाँदाखेरि ऋण लिन चाहिँ म एप्रोच गरेँ। एप्रोच गर्दाखेरि मलाई के क्वेसन सोध्छ थाहा छ? तपाईँले अरू कुनै विदेशीसँग ऋण लिनुभएको छ? मैले कसैसँग ऋण ल्याएको थिएन, विदेशीसँग चाहिँ ऋण ल्याएको थिएन। म अर्को ब्याङ्कमा काम गर्न गएँ एउटाजी, म अर्को ब्याङ्कमा काम गर्न गएँ। त्यो ब्याङ्कले अर्को ब्याङ्कसँग ऋण लिइसकेको थियो, अर्को ब्याङ्कले ऋण लियो। म फेरि त्यो विदेशी संस्थासँग गएँ, अब यसलाई लोन देऊ नि त, त्यसलाई चाहिँ दियो। ट्र्याक रेकर्ड उनको त्यस्तो हुन्छ। हेर्नुहोस्, ट्र्याक रेकर्डबाट कसले गएर नेपालमा गएर लगानी के अरे चाहिँ ग्रान्ट मनीमा कुन चाहिँ प्रोजेक्ट गरेको, नेपालमा गरेको, उसले गरेको, कम्प्याक्टले गरेको, युएसले गरेको, एमसिसीको प्रोजेक्ट अन्तर्गत गरेको भनेर अरू डोनर एजेन्सिजहरूले पनि तपाईँको चाहिँ लगानी गर्नको लागि वातावरण भन्छ। यो सामान्य कुरो हो। हाम्रो देशमै पनि कुनै एउटा प्रोजेक्ट छ भने एमसिसी फिर्ता भयो भने कि विदेशी लगानीकर्ताहरू फर्किन्छन्? डेफिनेटली लगानीकर्ताहरू त कति त फिर्ता भइसकेका चाहिँ छन्। हेर्नुहोस्, फ्रस्ट्रेटेड भएर धेरै लगानीकर्ताहरू फिर्ता भइसकेका छन्। नेपालबाट लगानी मैले त तपाईँले गनाएँ नि त। ब्याङ्क अफ काठमाडौँमा सियाम इन्टरनेसनल भन्ने थियो, त्यो गयो। इन्डिस्युजमा क्रेडिट एग्रिकोल भन्ने थियो होइन, इन्डिस्युजमा पहिला इन्डिस्युज थियो, अहिले इन्भेस्टमेन्ट ब्याङ्क थियो, त्यो क्रेडिट एग्रिकोल गयो। नेपाल अरब ब्याङ्कमा दुबई गभर्मेन्टको चाहिँ मेजोरिटी ओनरसिप थियो, त्यो गयो। अब त खालि गिल्डेज ब्याङ्कको त्यो स्ट्यान्डर्ड ब्याङ्क चाहिँ छ। नेपाल कम्पनीहरू मल्टिनेसनल डोनरहरू जानु कारण के त? मैले भनिहालेँ नि त। हाम्रो यहाँ चाहिँ नि कस्तो छ भन्ने होला भने विदेशी लगानीकर्ताहरूलाई हामी यति धारी हात लगाउँछौँ, यति गाली गर्छौँ, यति आलोचना गर्छौँ कि भनी साध्य छैन। तपाईँ विदेशी लगानीकर्ता यदि नेपालमा काम गरिराख्नु भएको छ र कसैले सोध्यो भने तपाईँले चाहिँ नि राम्रो रिकमेन्डेसन गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यस्तो लाग्छ मलाई चाहिँ। इन्भाइरोमेन्ट हामी के भन्छौँ यहाँ
त्यो हाम्रो हामी यहाँ के भन्छ सुन्नुहोस्, हामी यहाँ के भन्छ सुन्नुहोस्, प्रशासनिक तहमा त्यो खालको प्रवृत्ति छ धेरै तहमा। हामी यहाँ के भन्छौँ, जति पैसा ल्याएको त्योभन्दा बढी डिभिडेन्ड लिएर गयो भनेर आलोचना गर्छ। अरे बाबा विदेशी लगानीकर्ता हो, ऊ त रिटर्न आउँदैन भने ऊ किन आउँछ त भन्नुहोस् त। त्यो नाम त्यही नाममा नि आलोचना गर्छौँ हामी। अब स्ट्यान्ड चार्टकै कुरा गर्नुमा जब 1.5 करोड नेपाली रुपियाँ ल्याएको हो त्यसले 35 वर्ष अगाडि, त्योभन्दा चाहिँ कति गुणा पैसा चाहिँ डिभिडेन्ड लिएर गर्छु उसको आलोचना गर्ने, अब उसको चाहिँ सत्तो सराप गर्ने। अब त्यो त होइन नि त। हामीले त विदेशी लगानीकर्तालाई हामीले हाम्रो देशमा आएर लगानी गर, हाम्रो देशमा आएर लगानी गर्यो भने तिमीलाई यति रिटर्न हुन्छ, त्यति प्रतिफल पाउँछौ, अरू देशमा यस्तो प्रतिफल पाउँछौ पाउँदैनौ नि, हाम्रो देशमा के प्रतिफल पाउँछौ भनेर एट्र्याक्ट गर्ने हो हामीले त, होइन। त्यस कारणले गर्दाखेरि मेरो विचारमा यसले सहयोग गर्दैन, यसले बिगार्छ नि। एमसिसी यदि अनुमोदन भएन, यदि एमसिसी फिर्ता गयो भने यसले नेपालको अर्थ राजनीति अथवा यहाँले त वैदेशिक लगानी अनुदानमा प्रभाव पर्छ भन्नुभयो। 1, 2, 3 वटा मलाई उदाहरण दिनुहोस् न। होइन, मैले तपाईँलाई उदाहरण त योभन्दा अगाडि नै दिइसकेको छु। धेरै मल्टिनेसनल कम्पनी फिर्ता गए, थप लगानी आउने सम्भावनामा अमेरिकन बिजनेस कुनै पनि छैन नेपालमा। एउटा CRS छ, युएसएडको प्रोजेक्ट त छ, CRS चाहिँ छ। युएसएड त्यो त ऊ होइन नि, कम्पनीजहरू होइन, प्राइभेट सेक्टर लगानीहरू होइन, तपाईँको त्यो त फन्डिङ एजेन्सिज हो, त्यो डोनर एजेन्सी हो। त्यो त USMBC पनि छ नि, यहीँ छ नि, होइन। USMBC छोडेर जान्छु म जान्छ म भन्दिनँ। म पुरानो चाहिँ नि हाम्रो मित्र राष्ट्र हो, UK पछाडि गएर, होइन, इन्डिया र चाइना पछाडि। इन्डिया र चाइना त हाम्रा छिमेकी नै भए। UK हाम्रो सबैभन्दा पुरानो चाहिँ नि हाम्रो मित्र राष्ट्र हो। त्यसपछि चाहिँ अमेरिका हो, पुरानो चाहिँ नि सम्बन्ध। अब उसले यो कारणले गर्दाखेरि अमेरिकी राजदूतावासै बन्द गरेर जान्छ, यो त म भन्दिनँ, यो हुनेवाला पनि छैन, यो हुँदैन पनि, होइन। तर मान्छेहरूमा आशंका त हुन्छ। हेर्नु, विदेशी लगानीकर्तालाई यदि तपाईँसँग विदेशी लगानीकर्ता हो भने तपाईँले त हेर्नु होला नि सबै कुराहरू, होइन। अमेरिकनहरूलाई यिनीहरूले यसो गर्यो भनेदेखि मलाई के गर्लान् भनेर हेर्नु होला नि तपाईँले, होइन। सरकारले गरेको कमिटमेन्ट, सरकारले मलाई यो प्रोजेक्ट चाहियो, मलाई लगानी गरिदियो भनेको प्रोजेक्ट, हेर्नुहोस् यत्तिकै आएको छैन यो प्रोजेक्ट नि। तपाईँको 3टा क्याटेगोरीमा है, एउटा त नि रुलिङ कसरी भइरहेको छ, एउटा चाहिँ नागरिकहरूमा कसरी लगानी गरिएको चाहिँ छ, र अर्को एउटा चाहिँ नि यो मैले बिर्सेँ। यसमा 3टा चाहिँ 17 चाहिँ नि इन्डिकेटरहरूमा हामीले पास गरेर अनि बल्ल हामी एमसिसीमा प्रोजेक्ट चाहिँ नि एलिजिबल भएर अनि यो प्रोजेक्टमा लगानी गर्नुहोस् भनेर हामीले भनेको आधारमा यो यहाँ आएर अनि सरकारले साइन गरेर यहाँसम्म आइसकेको चिज हो नि। आज यो जस्तो एमसिसीमा सरले यति जटिल प्रश्नहरू एउटा भनौँ न प्रसङ्गहरू उठाइरहनु भएको छ। अब राजनीतिक प्रश्नहरू पनि मैले केही सरलाई कोट्याउनै पर्ने हुनसक्छ। एमसिसी पारित गर्दै गर्दा नेपाल त भूराजनीतिक अवस्थामा, जटिल अवस्थामा भारत र चीनको बिचमा छौँ, जटिलता पनि छ नेपालको भूराजनीतिक अवस्थामा भन्नेहरू पनि छन्। कति हामी अप्ठ्यारो परिस्थितिमा मलाई त यो कम्प्याक्टमा जे प्रोभिजन छन् नि, यो हाम्रो अहिले एमसिसी कम्प्याक्टमा जे प्रोभिजन छन् नि, यही प्रोभिजन, यही शर्त राखेर हाम्रो चिनिया लगानी प्रभावित हुन्छ हुँदैन? हुँदैन। यही शर्तमा चाइनाले, इन्डियाले र अरू कुनै छिमेकी मुलुकले यही शर्तमा यति नै रकम चाहिँ नि दिन्छन् भने स्वागतपूर्ण किसिमले लिउँ। यही शर्तमा, यो कम्प्याक्टमा जेले लेखेको छ, यही शर्तमा चाइनाले हामीलाई पैसा दिन चाहन्छ $50 करोड, इन्डियाले हामीलाई $50 करोड दिन चाहन्छ, युकेले दिन चाहन्छ अथवा युरोपियन युनियनहरूले दिन चाहन्छन् भने मजासँग लिउँ। हामीलाई चाइनाको BRI पनि चाहिएको छ। BRI ऋण हो, त्यो ऋण हो, हेर्नुहोस्, अनि इन्ट्रेस्ट रेट हाई छ त्यसको। र त्यो BRI अन्तर्गतको ऋण लिएर प्रोजेक्ट बनाएर त्यो प्रोजेक्टबाट हामीले पैसा कमाएर चाइनाको ऋण तिर्न सक्छौँ भने हामी BRI को लिउँ। लगानी हाम्रो देशलाई चाहिएको छ, हाम्रो देशलाई लगानी चाहिएको छ। एमसिसीको कस्टमा चाइनासँग होइन, चाइना हाम्रो छिमेकी हो, इम्पोर्टेन्ट छिमेकी हो, वर्षौँदेखि चाहिँ हामीले क्लोजली काम गरेको छिमेकी हो र संसारको दोस्रो ठुलो इकोनोमी हो। 13 ट्रिलियन चाहिँ नि 13.5 ट्रिलियन चाहिँ नि हो, अमेरिकाको 20 ट्रिलियन छ, 20.5, होइन। यो दुइटै इकोनोमी देश हामीलाई चाहिँ चाहिन्छ, दुइटै छिमेकी हामीलाई चाहिँ चाहिन्छ। यिनीहरू यसको कस्टमा चाइनासँग बिगार्ने र चाइनालाई खुसी बनाउने अथवा कसैलाई खुसी बनाउन अमेरिकालाई छिडाउने भन्ने होइन, हामीलाई यी सबै चाहिन्छ। र तपाईँ अर्को एउटा कुरा म इक्जाम्पल दिनुहोस्, चाइना किन बेखुसी हुन्छ भन्नुहोस् त? मङ्गोलियाले लिएन, मङ्गोलियाको 3तिर चाहिँ चाइना छ र
एकदमै चाहिँ नि जति हामी इन्डियामा डिपेन्डेन्ट छौँ मङ्गोलिया पनि त्यति नै चाइनामा डिपेन्डेन्ट छ। मङ्गोलियाले त लियो त एमसिसी, अनि त्यहाँ त चाइना बेखुसी भयो होइन। अनि हामी किन बेखुसी हुनुपर्ने छ? चाइना त्यति अनरिजनेबल कन्ट्री हुँदै होइन। हेर्नुहोस् कतिपय केसमा हाम्रा पोलिटिसियनहरूलाई चाइनिजहरूले भनिरहेको चाहिँ छ तिमीहरूले आफ्नो इन्डियासँग चाहिँ तिम्रो सम्बन्ध सुधार गर भनेर चाहिँ भनिरहेको चाहिँ हामी मिडियाहरूमा पढ्न पाउँछौँ। चाइना इज हाइली प्रोफेसनल चाहिँ कन्ट्री हो। चाइना त्यसै चाइना भएको छैन। हेर्नुहोस् त्यति साँगुरो सोच भएको देश पटक्कै होइन। ऊ चाहिँ नि उसको एउटै इन्ट्रेस्ट के हो भने उसले चाहिँ नि वान चाइना पोलिसी सपोर्ट गर भनेर भनेको छ। र हाम्रा सबै सरकारहरूले अहिलेसम्मका सबै सरकारले वान चाइना पोलिसीलाई सपोर्ट गरेको छ। अनि द्याट इज हाउ वी सुड गो हेड होइन। हामी त्यसरी नै हामी चाइनासँग त्यसरी नै डिल गर्ने हो। चाइनाको चिन्ता के हो त्यो चिन्ता हामीले चाइनाको चिन्ता हाम्रो चिन्ता हो भनेर सम्झाउनु पर्यो। र चाइनासँग हामीले क्लोजली काम गर्ने हो र चाइनासँग हामीले सहयोग लिनु। यहाँको जुन यति धेरै विषयवस्तु उदाहरण सुनिसकेपछि तपाईँले एमसिसीको पक्षमा बोल्नु भएको भनौँ कि एउटा त्यो एमसिसीबाट आएको आर्थिक सहायता अमेरिकीहरूको सहयोगले निरन्तरता पाउन सक्छ भन्ने पक्षमा तपाईँको जोड रह्यो? मेरो जोड चाहिँ नि हाम्रो देशमा विकास गर्नको लागि लगानी चाहिन्छ। किनभने हामीसँग रिसोर्स साधारण खर्च हाम्रो जुन रेभिन्यू छ त्यसले साधारण खर्च पनि मिट गर्न पुगेको छैन। म त साउँ ब्याज तिर्ने छ नि त्यो साउँ ब्याज तिर्नलाई पनि विकासै के अरे साधारण खर्चमै पार्छु कि म। हामीलाई पैसा पुग्दैन होइन। हामीलाई विदेशी पैसा चाहिन्छ, हामीलाई विदेशी इन्भेस्टमेन्ट पनि चाहिन्छ, विदेशी ऋण पनि चाहिन्छ, विदेशी ग्रान्ट पनि चाहिन्छ होइन। र रिजनेबल शर्तमा चाहिँ चाहिन्छ। यो एमसिसीलाई स्वीकार गर्नु खोज्नु भएको? अफकोर्स मजासँग आफ्नो राष्ट्रिय हित र स्वाधीनतालाई छैन कम्प्रोमाइज नगरिकन। कम्प्रोमाइज पटक्कै भएको छैन। यसमा कुनै कम्प्रोमाइज भएको छैन। ठिक छ, तपाईँसँग यो एमसिसीको विषयमा धेरै बहस गर्नुपर्ने रहेछ। हामी फेरि आगामी दिनमा पनि गर्नेछौँ। अलिकति तपाईँ अब अनुभवी एउटा ब्याङ्कर्स, धेरैवटा ब्याङ्कमा काम गरिसक्नु भएको अनुभव पनि छ र पछिल्लो पटक मौद्रिक नीति जारी गरिसकेपछि अहिले ब्याङ्क वित्तीय संस्थाहरूमा तरलताको अभाव, लगानीको रकमै छैन भनेको अवस्था सुनिन्छ होइन। र सेयर बजारका लगानीकर्ताहरू आन्दोलनमा छन्, सडकमा छन्, राष्ट्र ब्याङ्कको विरुद्धमा नाराबाजी लागिरहेको छ। यो प्रसङ्गलाई चाहिँ कसरी हेर्नुहुन्छ? दुईवटा, एउटा त लिक्विडिटीको कुरा। लिक्विडिटी दुई किसिमको लिक्विडिटी। एउटा लिक्विडिटी चाहिँ नि तपाईँको ब्याङ्कहरूले सिआरआर मेन्टेन गर्नुपर्छ, क्यास रिजर्भ रेसियो। आफ्नो डिपोजिटको 3% चाहिँ राष्ट्र ब्याङ्कमा लगानी गर्नुपर्छ, एउटा त्यो लिक्विडिटी। अर्को चाहिँ नि लोन दिनको लागि चाहिने लिक्विडिटी। अब यो असार मसान्तमा अस्ति गएको असार मसान्तमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले तपाईँको आन्तरिक ऋण, सरकारले आन्तरिक ऋण उठायो। ब्याङ्क तथा वित्तीय संस्थाहरूले टन्न गभर्मेन्ट सेक्युरिटिजहरू इस्यु गरेका थिए। कम टन्न तपाईँको 800 अरबको चाहिँ नि राष्ट्र आन्तरिक ऋणमध्ये ब्याङ्क कमर्सियल ब्याङ्कहरूले मात्रै 650 अरब चाहिँ नि पैसा उठाएको थियो। अब त्यही पैसा धितो राखेर राष्ट्र ब्याङ्कसँग पैसा चाहिँ उठाइरहेका चाहिँ छन् होइन, आफ्नो सिआरआर मेन्टेन गर्नलाई र इभन लोन दिनको लागि पनि। कारण के हो भने हाम्रो लोन बढिरहेको चाहिँ छ, डिपोजिट चाहिँ हाम्रो घटेको छ। एउटा कारण त त्यो हो होइन। अब यो चाहिँ नि अब सरकारले खर्च गरेको छ। हेर्नुहोस् तपाईँको सरकारको राजस्व चाहिँ नि करिब 140 अरबले चाहिँ राजस्व अस्तिको, हिजोको होइन अस्तिको फिगर भन्दैछु, 140 अरबको चाहिँ नि तपाईँको राजस्व उठाएको छ। खर्च जम्मा 46 अरबको मात्रै खर्च भएको छ भनेपछि त झन्डै चाहिँ तपाईँको 1 खरब रुपियाँ चाहिँ सरकारको ढुकुटीमा चाहिँ गएर पडिरहेको चाहिँ छ होइन। अनि खर्च चाहिँ नगर्ने बित्तिकै त त्यसले त मार्केट इकोनोमीमा टाइटनेस त ल्याइहाल्छ। एउटा चाहिँ त्यो हो। त्यसले गर्दाखेरि हाम्रो डिपोजिट पनि घटिरहेको चाहिँ छ। अनि हाम्रो ब्यालेन्स अफ पेमेन्ट पनि एकदमै पोहोर चाहिँ नि असारमा 282 अरबको सरप्लस थियो भने अस्ति चाहिँ 1.25 अरबको मात्रै सरप्लस छ। यसले पनि हाम्रो असर गरिरहेको छ। यसले गर्दाखेरि टाइटन चाहिँ भइरहेको छ। तर म आशावादी छु कि चाहिँ नि परारको जस्तो चाहिँ नि एकदम क्राइसिस आउला जस्तो चाहिँ नि मलाई लाग्दैन। ब्याङ्क तथा वित्तीय संस्थाहरूले अझै पनि 80 अरब जतिको रिफाइनेन्स लिन चाहिँ सक्छन्। यसले गर्दाखेरि यो जुन समस्याहरू राष्ट्रले पटक पटक रिपो जारी गर्दैछ। रिपो भनेको त ब्याङ्कहरूसँग लिक्विडिटी नभएको होइन नि। ब्याङ्कहरूसँग गभर्मेन्ट सेक्युरिटीमा लगानी गरेका थिए, त्यही गभर्मेन्ट सेक्युरिटीको अगेन्स्टमा लोन लिएको हो। तपाईँ हामीले फिक्स्ड, हामीलाई पैसा चाहियो भने हामीसँग फिक्स्ड डिपोजिटमा पैसा थियो। फिक्स्ड डिपोजिटलाई धितो राखेर लोन लिएछ त हो नि होइन। फिक्स्ड डिपोजिट पनि नभइदिएको भए पो टेन्सन हो त होइन। फिक्स्ड डिपोजिटमा भएको पैसाको अगेन्स्टमा लोन लिए जस्तो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले सरकारी सुरक्षण पत्र लिएका थिए होइन। त्यो चाहिँ झन्डै 15.5% थियो तपाईँको असार मसान्तमा टोटल डिपोजिटको
हैन। त्यसको केही पोर्सन चाहिँ नि लिएका चाहिँ छन्। अब हिजो चाहिँ 30 अरबको चाहिँ नि रिपो लिएका चाहिँ छन् हैन। अब थोरै सेयर बजारको बारेमा बढी चर्चा दर्शक महानुभावहरूको सेयर बजारतिर छ, प्रश्नहरू पनि छ। राष्ट्र ब्याङ्कको मौद्रिक नीति आइसकेपछि एकदम अत्तालिएको अवस्था छन् लगानीकर्ताहरू हैन। एउटा नाराबाजी जुलुस भइरहेको छ नि हैन। अब यो मार्जिन लेन्डिङ नेचरको लोन अगेन्स्ट सेयर भन्छौँ नि, यो लोन चाहिँ टोटल लोनमा 2.5% मात्रै हो हेर्नुहोस् है। टोटल लोनमा 2.5% मात्रै हो। 100 रुपियाँ हामीले लोन दिएका छौँ सबै सेक्टरमा 2.5 रुपियाँ, 100 रुपियाँ 2.5 रुपियाँ मात्रै हो। अब तपाईँ टोटल मार्केट क्यापिटलाइजेसनमा पनि त्यो ऋणको सीमा चाहिँ नि 2.5% जतिकै हाराहारीमा हो। फिगरमा कुरा गर्ने हो भने 106 अरब हो हैन। अब पोहोर चाहिँ 50 अरब थियो, डबलै बढाएको छ, 110%ले बढाएको छ फिगरको हिसाबले। अब ग्रोथको कुरा गर्ने हो भने पोहोर 907 अरबको चाहिँ नि ग्रोथ भएको थियो टोटल लोन, यता चाहिँ 56 अरबले लोन बढ्यो भनेपछि टोटल लोन ग्रोथको 6% चाहिँ यसमा चाहिँ गएको छ। यो हिसाबले चाहिँ नि धेरै ठुलो एमाउन्ट चाहिँ देखिँदैन। यसलाई धेरै नचलाए पनि हुन्थ्यो जस्तो चाहिँ नि मलाई पनि लागेको हो राष्ट्र ब्याङ्कले। पछि अब अहिले मिडियामा जुन डाटाहरू आइरहेको छ, डेटाहरू हेर्दाखेरि के डाटा देखियो, राष्ट्र ब्याङ्कले क्लोजली हेरिरहेको होला, उसको कामै त्यही हो हैन त, डेटाहरू क्लोजली हेरिरहेको होला। तपाईँको त्यो 8,500 मार्जिन लोन लिने 8,000 मध्ये 131 जनाले 12 करोडभन्दा माथिको लोन लिएका रहेछन्। र त्यो भनेको तपाईँको 37 अरब रुपियाँ हो है। त्यो भनेको 35% हो हेर्नुहोस्। 1.5% बरोवरले 35% अफ द मार्जिन नेचरको लोन लिएका रहेछन् हैन। यो त ठिक भएन भन्ने हिसाबले चाहिँ राष्ट्र ब्याङ्कले हेरेको जस्तो देखिन्छ। त्यसरी बलिया लगानीकर्ताहरू शक्तिशाली, जसको पहुँच छ, जसको सबैतिर भनौँ न कम्पनीहरूमा अथवा सबैतिर पहुँच भएकाहरूले चाहिँ 35 अर्ब हैन 37 अर्ब भन्नुभयो। 37 अरब 131 जनाले 37 अरब 1% एउटा लगानीकर्ताहरूको हातमा गइसक्यो। अब यति भन्दै गर्दा यो सेयर बजारमा देखिएको यो उतार चढाव एउटा गिरावटको अवस्थाले साना लगानीकर्ता अथवा मझौला लगानीकर्ताहरूलाई अलि बढी अन्यल अलि बढी एउटा डरलाग्दो अवस्था त बनायो नि त। अनि अब विज्ञहरूको कुराहरू सुन्दाखेरि, म विज्ञ होइन, स्टक मार्केटसँग रिलेटेड म विज्ञ चाहिँ होइन, तर विज्ञहरूको कुरा सुन्दाखेरि चाहिँ नि हामी के सुनिरहेछौँ भने अहिले जुन मार्केट चाहिँ ओह्रालो लागिरहेको चाहिँ छ, यो चाहिँ नि यही कारणले, यही 4 बारको कारणले मात्रै होइन कि यो चाहिँ नि बढेपछि त घट्छ नि त, बढेपछि त घट्छ। यो नेचुरल प्रोसेस हो। तपाईँको त्यही 9.9% घट्याएको हो नि तपाईँको 19 अगस्तबाट अहिलेसम्म जुन घटेको चाहिँ छ, यो चाहिँ तपाईँको चाहिँ 9.5% हो। र योभन्दा अगाडि पनि चाहिँ 10-11%, 11-12%ले घटेकै हो योभन्दा अगाडि होइन। त्यस कारणले गर्दाखेरि दिस इज नट अ न्यू थिङ। यो 9% सट्टप चाहिँ भोलि अर्को 1.5%, 2% घट्दैमा चाहिँ धेरै चाहिँ नि यही कारणले हो भनेर हामीले चाहिँ भन्न सकिँदैन भन्ने कुराहरू पनि आइरहेको चाहिँ छ। मलाई लाग्छ चाहिँ नि लङ टर्म भ्यू इकोनोमीले राम्रो गर्ने नै छ र इकोनोमी र स्टक मार्केटका विज्ञहरूले पनि लङ टर्ममा चाहिँ नि सेयर मार्केट चाहिँ अपट्रेन्डै हुने चाहिँ छ। अझै पनि हामी अपट्रेन्डमा चाहिँ छौँ, भविष्यमा पनि अपट्रेन्डमा हुन्छौँ भनेर भनिएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि धेरै आत्तिनुपर्ने हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन यसमा चाहिँ। हस् सर, अन्तिममा केही भन्न बाँकी छ नि भन्नुहोला सर। होइन, हामीले चाहिँ नि सेयर बजारदेखि लिएर एमसिसीदेखि लिएर नेपालको ब्याङ्किङ सेक्टरसम्म सबै चिजहरू हामीले पिकअप चाहिँ नि कभर गऱ्यौँ। म चाहिँ नि एमसिसीकै सम्बन्धमा यो दर्शकहरू जो तपाईँहरूको यो अहिले कार्यक्रम हेरिराख्नु भएको छ, एकपटक राम्रोसँग हेरिदिनु होला त्यो डकुमेन्टहरू होइन। एकपटक अर्काले भनेको आधारमा नगर्नु होला, राम्रोसँग त्यो डकुमेन्ट हेर्नु होला। यो प्रोजेक्ट हाम्रो प्रोजेक्ट हो, हामीले यो ट्रान्समिसन लाइन बनाउनुपर्छ भनेर हामीले भनेको हो। हाम्रो नेपाल विद्युत प्राधिकरणको मास्टर प्लानभित्रको डकुमेन्ट हो यो, के अरे प्लान हो यो। यसलाई फन्डिङ गर्नको लागि उसले हामीलाई ग्रान्ट दिँदैछ। त्यो ग्रान्टका केही शर्तहरू हेर्नु होला। त्यो शर्तको आधारमा कुन चाहिँ शर्तको आधारमा नेपालमा अमेरिकी सेना आउँछ यहाँ होइन। भोलि त्यस्तो डर लाग्छ भने 30 दिनको नोटिस लिएर उसलाई हामी भगाउन सक्छौँ हामी होइन। त्यस कारण यसलाई चाहिँ नि चाहिनेभन्दा बढी धेरै आलोचना नगरौँ होइन। विभिन्न खालका तत्त्वहरू त हुन्छन् यहाँ। त अरुणलाई पनि प्रोजेक्ट गाली गरे, उसलाई पनि गाली गरेका थिए, कालीगण्डीलाई प्रोजेक्टलाई पनि गाली गरेका थिए योभन्दा अगाडि होइन। यसको चाहिँ पछाडि नलागौँ, हामीलाई लगानी चाहिएको छ र यो लगानी चाहिँ लिएनौँ भनेदेखि यसको चाहिँ ठुलो असर पर्न सक्छ आउँदा दिनहरूमा। हस्, यहाँले महत्त्वपूर्ण समय र विचार दिनुभयो, राख्नुभयो, यसको लागि पनि धन्यवाद। थ्याङ्क यू भेरी मच। मेरो भनाइहरू राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द,
आज हामीले अनुभवी ब्याङ्कर्स स्ट्यान्डर्ड चार्टर ब्याङ्कदेखि नेपालको निजी क्षेत्र र सरकारी ब्याङ्कमा लामो समय काम गरिसक्नुभएका अनुभवी ब्याङ्कर्स वित्तीय क्षेत्रका विज्ञ परशुराम कुँवर छेत्रीसँग कुराकानी गऱ्यौँ। कुराकानीको क्रममा हामीले केन्द्रीय ब्याङ्कदेखि ब्याङ्क वित्तीय संस्थाहरूको अवस्था र एमसिसीमा जुन भइरहेको विवादका बारेमा कुराकानी गऱ्यौँ। त्यसैगरी नेपालको अर्थ राजनीतिमा देखिएका समस्या र वैदेशिक लगानी र ऋणको यहाँ सदुपयोग हुन सक्यो कि सकेन र बहुराष्ट्रिय कम्पनीहरूले लगानी गरेको अवस्थाका बारेमा नि समीक्षा गऱ्यौँ। आजको आर्थिक कार्यक्रम बिज टकमा समय दिनुभएकोमा आजका अतिथि परशुराम कुँवर छेत्रीलाई धन्यवाद दिँदै हामी पनि यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।